नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भइसकेको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पार्टको कुरा गरिरहेका छौँ र आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजार फेरि पनि 39.70 अङ्कले बढेको छ र कारोबार रकम पनि हेर्न सक्नुहुन्छ झन्डै दुई अर्ब माथि हिजोको भन्दा भइसकेको छ जसले गर्दा 9 अर्ब 31 करोडको कारोबार रकम हामी देख्न सक्छौँ भने आज 200 कम्पनीले कमाइरहँदा 38 कम्पनीले मात्र गुमाएका छन् 6 कम्पनी अनचन देख्न सक्नुहुन्छ आज यदि हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्समा बिबिसीले 10% कारोबार गरेको छ ट्रेडिङ इन्डेक्स बिहानदेखि माथि बसिरहेको थियो भने डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो मोमेन्टम देख्न सकिन्छ जस्तो केआरबिएल सियुआरबिएल सिन्धु एसएमबीले 10-10% कमाइरहँदाखेरि टप लुजरमा यदि हेर्नुहुन्छ भने एमएलबिबिएलले 10% गुमाएको छ त्यसै गरी एनएफएसले 6.77% गुमाउँदा टिएसएचएलले 6.52% गुमाएको छ र आजको बजारलाई यदि हेर्नुहुन्छ भने टप टर्नओभरमा जिएफएल टप भोल्युममा ऊर्जा र टप ट्रान्जेक्सनमा यहाँ नारायण रहेको छ भन्ने कुरा देखिन्छ र यहाँनिर आजको बजारलाई यदि हेर्नुहुन्छ भने मार्केट खुले सँगसँगै मासतिर लागेको र लगभग मासतिर नै बसिरहेको थियो मार्केट आवरमा 2 बजेको लेभलतिर अलिकति तल आएको थियो 2:30 लेभलतिर 2742 आएको थियो भने त्यसपछि फेरि 2756 लेभलसम्म पुगेर बन्द भएको छ सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने आजको दिनमा फेरि पनि डेभलपमेन्ट ब्याङ्क 3%भन्दा बढीले बढेको छ भने लाइफ इन्सुरेन्स पनि 2.81% बढेको छ त्यसै गरी 1.18% नन लाइफ इन्सुरेन्स बढ्दै गर्दा ट्रेडिङ इन्डेक्स भने 9.27% बढेको हामी देख्न सक्छौँ त्यसै गरी हाइड्रो पावर सेक्टर 1.67% बढेको छ आजको दिनमा होटेल सेक्टर पनि 1.44% बढ्दा फाइनेन्स सेक्टर मात्र अलिकति घटेको छ भन्ने कुरा देखिन्छ र आज हामी लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भन्ने बारेमा जानकारी दिन्छौँ त्यसै होटेल सेक्टरको बारेमा पनि केही जानकारी लिनेछौँ भनेर भिडियो अगाडि बढाउन चाहन्छु र मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र आजदेखि चाहिँ मैले नियमित रूपमा सर्ट्स भिडियो पनि प्रस्तुत गर्दैछु र मार्केट आवरमा तपाईँले हेर्न सक्नुहुन्छ नेप्से मिड डे अपडेट्स भनेर मैले 1 बजे 1 बजेदेखि 2 बजेभित्र यो अपडेट गर्नेछु भने साथै अरू अपडेटहरू पनि सर्ट्स भिडियो मार्फत तपाईँहरूलाई दिनेछु मेरो भिडियोहरूलाई हेरेर सेयर गरेर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यदि तपाईँले सस्तो र भरपर्दो हवाई टिकट चाहँदै हुनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि अप्सरासहरू ट्राभल र यहाँनिर आजको चार्टतर्फ हामी जान चाहन्छौँ बजारले यदि हेर्नुहुन्छ भने 3 दिनदेखि लगभग पोजिटिभ मोमेन्टम क्रिएट गरेको छ यहाँनिर बजार केही अल्मलिन खोजेको थियो योभन्दा अगाडिको चोटि यदि हेर्नुहुन्छ भने बजारले 2750 मासतिरको लेभलमा यदि हेर्न सक्नुहुन्छ लगभग 2760 2780 लेभलसम्म मार्केट अलिकति साइडवेज बसेको थियो त्यो बेला र यो एरिया रेसिस्टेन्ट जोन हो अब यसलाई चाहिँ मैले अस्ति पनि भनेको थिएँ यसलाई ब्रेक गर्नको लागि यो लेभलमा सकेन भने केही तल पुगेर माथि आउनुपर्ने हुन्छ भन्ने कुरा गरेको थिएँ त्यसै गरी हेर्नुहुन्छ भने केही तल आयो र फेरि मार्केटले राम्रो भोल्युमसहित मार्केट मासतिर बढ्दै गरेको हामी देख्न सक्छौँ र यो बेला अब नेप्सेमा नयाँ सरी सेभनमा नयाँ अध्यक्ष आए सँगसँगै सेभनको नेतृत्व पाए सँगसँगै अब मार्केटले केही दिगो रणनीतिहरू आउनेछ र जसले मार्केटलाई अझ स्ट्रङ बनाउनेछ भन्ने एउटा आशा र उल्लासका साथ मार्केटमा फेरि पनि मोमेन्टम आएको चाहिँ हामी देख्न सक्छौँ र त्यसो हुँदै गर्दाखेरि अब नोभेम्बर सकिएर डिसेम्बर लाग्दै गर्दा डिसेम्बर महिनामा एउटा छुट्टै उछाल आउने गरेको पनि हामीले रेकर्डमा छ त्यो कारणले गर्दाखेरि पनि मार्केटले राम्रो मोमेन्टम लिन सक्छ र यसो भनिरहँदाखेरि मैले हिजो अस्ति पनि भनेको थिएँ यदि 2784 लेभललाई ब्रेक गरेर मासतिर गएछ भने राम्रोसँग बाई गर्न सकिन्छ भनेर त्यसो भन्दै गर्दाखेरि सेक्टर वाइज हेरेर तपाईँहरूले हामीले बाई गर्न सक्छौँ भन्ने कुरा पनि मैले बुझाएको थिएँ र डेभलपमेन्ट ब्याङ्क सेक्टर हाइड्रो पावर सेक्टर होटल सेक्टरहरूमा एउटा राम्रो मोमेन्टम चाहिँ क्रिएट भइरहेको छ भन्ने कुरा पनि मैले जानकारी गराउँदै थिएँ हामीले आज पनि लगभग डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर सेक्टरमा केही स्टकहरू बाई गरेका छौँ यदि तपाईँहरू यस्तै गरी स्टक एनालाइसिस लिन चाहनुहुन्छ र स्टक रिकमेन्डेसन चाहनुहुन्छ भने मेरो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ त्यहाँ मैले स्टक वाइज तपाईँहरूलाई सजेसन दिन्छु भने तपाईँसँग भएको स्टकको पनि
एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसन बारे जानकारी लिनको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ मेरो व्हाट्सएप नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसरी मार्केटको यो अवस्थाबाट मार्केटमाथि जाँदै गर्दाखेरि अब चाहिँ बजारले एउटा नयाँ गति लिँदैछ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छौँ। र त्यो नयाँ लिँदै गर्दाखेरि मार्केटको जुन इन्डिकेटरहरू छ, इन्डिकेटरहरू पनि एकदमै राम्रो हुन थालेको छ। तपाईँले हेर्न सक्नुहुन्छ स्टोकास्टिकले पोजिटिभ मोमेन्टम लिइसकेको छ भने, आज इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने पनि क्लाउडबाट माथि मार्केट आइसकेको छ भन्ने कुरो देखिन्छ। अब 6 लेभलको बाइङ कन्फर्मेसन हामीले यहाँनिर पाइसकेका छौँ। यदि फ्युचरको कुरा गर्नुहुन्छ भने फ्युचर पनि तपाईँले राम्रोसँग मार्केटले अगाडि बढाइसकेको छ भन्ने कुरा देखिन्छ। त्यसो हुँदाखेरि मार्केट राम्रोसँग अगाडि बढ्न खोज्दैछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यहाँनिरबाट हेर्न सक्नुहुन्छ फ्युचरमा पनि पोजिटिभ क्रस ओभर छ भने बोलिङ्गर ब्यान्डबाट मिडल ब्यान्डसम्म सपोर्ट लिएर फेरि पनि मास्तिर जाने क्रम चाहिँ जारी देखिएको छ। आज मार्केटमा पहिलो एक घन्टा यदि हेर्नुहुन्छ भने मार्केट केही बढेको थियो, त्यस पछाडि दोस्रो घन्टा पनि बढ्यो, तेस्रो घन्टा केही इन्डिसिजन बस्ने कोसिस गरेर चौथो घन्टामा यदि हेर्नुहुन्छ भने मार्केटमा विथ भोलुम, यो भोलुम भनेको लगभग 3 अर्ब 43 करोडको भोलुम सहित मार्केटले माथि जाने कोसिस गरेको छ। यो अस्तितिर बढ्दाको भोलुम जस्तै भोलुम चाहिँ यहाँनिर आइसकेको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र अब यो नेप्सेको अपडेट पछाडि अब पनि हामीले गर्दैछौँ लाइफ इन्सुरेन्स सेक्टर र होटल एन्ड टुरिज्म सेक्टर। सबैभन्दा पहिला होटल सेक्टरको हेरौँ। होटल सेक्टरको आजको दिनको अवस्था यदि हेर्नुहुन्छ भने होटल सेक्टरमा हामीले यदि हेर्छौँ भने होटल सेक्टरको जुन मोमेन्टम छ, होटल सेक्टरमा पनि 3 दिनदेखि मोमेन्टम क्रिएट भएको छ। र यहाँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा ठ्याक्कै सपोर्ट लिएर मार्केटले बााउन्स लिन कोसिस गरिरहेको छ भन्ने कुरा देखिन्छ। यहाँनिरबाट मैले होटल सेक्टरलाई देखाएँ भने यहाँ हेर्न सक्नुहुन्छ आजको दिनमा होटल एन्ड टुरिज्म सेक्टरमा हामीले हेर्न पर्दा एसएचएलमा राम्रो मोमेन्टम देख्न सक्छौँ भने सिजिएचले पनि राम्रो मोमेन्टम क्रिएट गरेको छ। त्यसै गरी केडिएल र ओएचएलमा पनि त्यस्तो मोमेन्टमहरू क्रिएट भएको छ भन्ने कुरा देखिन्छ भने, अर्कोतर्फ हामीले हेर्ने भनेको होटल सेक्टरको अबको रेसिस्टेन्स जोन भनेको तपाईँले हेर्न सक्नुहुन्छ 7137 को लेभलमा यो रेसिस्टेन्स छ, यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। र यो यदि रेसिस्टेन्स ब्रेक गर्छ भने यसको पनि अबको यात्रा चाहिँ अलिकति लामो छ भन्ने कुरा देखिन्छ। जस्तै 7900 को लेभलसम्मको एउटा रेसिस्टेन्स जोन चाहिँ हामीले भेट्न सक्छौँ। त्यो हुनाले होटल एन्ड टुरिज्म सेक्टर अबको दिनमा एउटा राम्रो बुलिस सेन्टिमेन्ट चाहिँ यसमा देख्न सकिन्छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। अहिलेसम्मको अवस्थामा हायर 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 लोको पोजिसनबाटै मास्तिर गइरहेको हुँदाखेरि यो एउटा राम्रो बुलिस सेन्टिमेन्ट चाहिँ छ भन्ने कुरा देखिन्छ भने, अर्कोतर्फ हामीले हेर्ने भनेको लाइफ इन्सुरेन्स सेक्टर हो। लाइफ इन्सुरेन्स सेक्टर आज हेर्नुभयो भने आज राम्रोसँग लाइफ इन्सुरेन्स बढेको थियो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट थोरै तल चुहिएको थियो यो, र अहिले चाहिँ फेरि मास्तिर गइसकेको छ। विथ भोलुम आज राम्रो क्यान्डलसहित, मरुबजु क्यान्डलसहित मार्केटमाथि गएको छ र लगभग 13500 को लेभलसम्म पुगिरहँदाखेरि यसको पनि नजिकको रेसिस्टेन्स भनेको 13875 आसपासको लेभल छ। यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने यसको पनि माथिको यात्रा लगभग 15000 भन्दा माथिको छ भन्ने कुरा देखिन्छ। भनेपछि सिग्नल वाइज हेर्न सक्नुहुन्छ, यसमा पनि जुन यो हाई थियो, यो हाईभन्दा माथि यो हाई बनेको थियो, यो लोभन्दा तल यो लो आउन सकेको छैन। भनेपछि हायर हाई र हायर लोको श्रृङ्खला यसमा पनि छ। भनेपछि बुलिस सेन्टिमेन्ट लगभग यहाँ हेर्न सक्नुहुन्छ 11900 झन्डै 12000 को लेभलबाट माथि लागेको, अहिले 13500 को लेभलसम्म पुगिसकेको अवस्थामा अब भने मार्केटले एउटा राम्रो बााउन्स लिन सक्ने सम्भावना हामी लाइफ इन्सुरेन्स सेक्टरमा पनि देख्न सक्छौँ। र यसरी आज राम्रोसँग बढिसकेपछि भोलि केही लेभलमा प्रफिट बुकिङ आयो भने त्यसलाई एउटा बाइङ अपर्च्युनिटीको रूपमा हामीले लिन सक्छौँ भन्ने जानकारी पनि तपाईँहरूलाई यहाँबाट जानकारी गराउँदै, आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु। आज भिडियो प्रस्तुत गर्न केही ढिला भएको भने क्षमाप्राप्ति माग्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।